ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी राष्ट्रिय धान दिवसको सन्दर्भमा चर्चा गरिरहेका छौँ। सांस्कृतिक, धार्मिक र सामाजिक पर्व धान दिवसको आर्थिक महत्व पनि उत्तिकै रहेको छ। नेपालको कुल गृहस्थ उत्पादनको एउटा ठूलो हिस्सा कृषिले ओगटेको छ, त्यसमा पनि धान हाम्रो प्रमुख बाली। 2071-72 47,88,612 मेट्रिक टन धान उत्पादन भएको तथ्याङ्क कृषि विकास मन्त्रालयले सार्वजनिक गरेको छ। यसअघिको वर्षहरू हेर्ने हो भने पनि सोही अनुपातमा धान उत्पादन भएको छ। नेपाल सरकारले आगामी 3 वर्षभित्र मुलुकलाई धानमा आत्मनिर्भर बनाउने प्रयत्न गर्दैछ, तर वर्षेनी 10 अर्बभन्दा बढीको चामल हामीले छिमेकी मुलुक भारतबाट आयात गर्दै आइरहेका छौँ। नेपालको कुल क्षेत्रफलको झन्डै 42% क्षेत्रफलमा धानको खेती हुने गरेको सरकारी तथ्याङ्क छ। कृषि अनुसन्धान परिषदका अनुसार नेपालमा 77 जातका धानहरू रोप्ने गरिन्छ। नेपालमा प्रति हेक्टर 3.1 टन धान फल्ने गरेको छ। आधुनिक कृषि औजार, सिँचाई, मलखाद लगायतको राम्रो संयोजन गर्न नसक्दा धान उत्पादन कम हुने गरेको छ। यदि किसानलाई आवश्यक यी सामग्रीहरू उपलब्ध गराएको खण्डमा धानको उत्पादन अहिलेको भन्दा दोब्बर हुने कृषि वैज्ञानिकहरू बताउँछन्। छिमेकी मुलुक भारतका किसानहरू प्रति हेक्टर 5 टन धान उत्पादन गर्छन्। संसारमा सबैभन्दा बढी धान उत्पादन गर्ने मुलुक चीन हो। चीनमा प्रति हेक्टर 7 टन धान उत्पादन हुने गरेको छ। नेपालमा धानको उत्पादकत्व वृद्धि गर्न हालको अवस्थामा फेरबदल अत्यावश्यक छ, किनकि नेपालले वर्षेनी 24 अर्ब रुपैयाँभन्दा बढीको चामल भारतबाट आयात गरिरहेको छ। कुल खाद्यान्नमा धानको योगदान 52% हुने गरेको सरकार आफै बताउँछ, तर उत्पादन बढाउने कुनै ठोस योजना भने अघि सार्न सकेको छैन। योजना भए पनि कार्यान्वयनको पाटो निकै कमजोर हुने गरेको छ। कुल गृहस्थ उत्पादनमा धानको योगदान 21% अर्थात् 6 खर्बको हाराहारीमा रहेको तथ्याङ्क छ। अघिल्लो वर्ष मात्रै 14,25,000 हेक्टर जमिनमा 47,88,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यो उत्पादन नेपाललाई आवश्यक भन्दा कम हो। विगतका वर्षको तुलनामा अघिल्लो वर्ष मात्रै धान उत्पादन 5.12% घटेको छ। यो घट्ने क्रम भने वर्षेनी बढ्दै गइरहेको छ। धानको उत्पादन बढाउन सिँचाइको व्यवस्था हुनु सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। नेपालको 56% खेतमा सिँचाइ सुविधा पुगेको सरकारी दावी छ, तर असारको 15  धान दिवस मनाइरहँदा नेपालमा जम्मा 8% मात्रै धान रोपाई भएको छ। किसानले धानको ब्याड राखे पनि निरन्तर वर्षा नहुँदा धान रोपाई हुन सकेको छैन। यदि मनसुन राम्रो भएको खण्डमा नेपालमा 14,25,000 हेक्टरमा धान रोपाई हुन सक्छ। नेपालमा निरन्तरको मनसुन पछि मात्रै राम्रोसँग धान रोपाई सुरु हुन्छ। धेरै क्षेत्रमा सिँचाइको सुविधा नहुँदा किसानहरू आकाशको भरमा रोपाई सुरु गर्छन्। आकाशमा बादल मडारिएपछि हलो बोकेर खेत जाने किसानहरू अहिले पनि धेरै छन्। आकाशको पानीको सट्टा सिँचाइ सुविधा, अन्य कृषि औजारको सहज पहुँच कृषकहरूसम्म कहिले पुग्छ? सरकारले पनि यस विषयमा स्पष्ट जवाफ दिन सक्दैन। कृषि सम्बन्धी स्पष्ट नीति नहुनु, व्यवहारमुखी अनुसन्धानको अभाव, मौसममा आधारित परम्परागत कृषि प्रणाली यसका जिम्मेवार पक्ष हुन्। अर्कोतर्फ किसानले समयमै मल तथा बिउ बिजन नपाउनु, पर्याप्त सिँचाइ सुविधाको अभाव जस्ता कारणले कृषि उत्पादकत्वमा ह्रास आएको छ। यिनै कारणले नेपालको मुख्य बाली धान यति बेला सङ्कटमा छ। आगामी 3 वर्षभित्र धानमा नेपाललाई आत्मनिर्भर बनाउने दावी सरकारले गरेको छ, तर त्यसका लागि पूर्वाधार समेत सरकारी पक्षले तयार गरेको देखिँदैन। सरकारले
यस्तो दिवसमै किसानहरूलाई उत्साह थप्छ र किसानहरूलाई हामीसित भएको यो धान उत्पादनको जो सम्भावना छ र अधिकतम उत्पादन गरेर हामी देशलाई चामलमा आत्मनिर्भर बनाउँछौँ। धन्यवाद। सरकारले किसानहरूका लागि मल खाद बिउ बिजन आदिमा अनुदान दिएको दावी गरिरहे पनि त्यसको लाभ किसानले पाउन सकेका छैनन्। नेपाली किसानले उत्पादन गरेको धान प्रतिस्पर्धात्मक हुन नसकेको गुनासोहरू पनि किसानहरूले गरिरहेका छन्। चालु आर्थिक वर्षमा सरकारले 517 अर्बको बजेट प्रस्तुत गरेको थियो, त्यसमा कृषि क्षेत्रलाई 14 अर्ब मात्रै छुट्याएको थियो, जबकि नेपालका 80% जनता कृषिमा आधारित छन्। यो अर्थमा नेपाललाई कृषि प्रधान देश भनिन्छ। सरकारले कृषिमा लगानी बढाउन बैङ्कहरूलाई 10% लगानी कृषिमै गर्नुपर्ने नियम लागू गरेको छ, तर त्यसको कार्यान्वयनको पाटो पनि निकै कमजोर छ। न सरकारले अनुगमन गर्छ, न कार्यान्वयनका लागि ताकेता गर्छ। कृषि औजार आयातमा पनि कर छुटको नीति लिएको छ। कृषि प्रयोजनका लागि कर छुटमा भित्रिने ट्र्याक्टर इट्टा बालुवा बोक्न प्रयोग भइरहेका छन्। ट्र्याक्टरको अधिक प्रयोग वस्तु ढुवानीमा भइरहेको प्रशस्तै उदाहरणहरू छन्। विडम्बना त कहाँसम्म कि सहरी क्षेत्रका उपभोक्ताका लागि सरकारले खाना पकाउने ग्यासमा वर्षेनी 1000 करोड रुपैयाँ बराबरको अनुदान दिने गरेको छ, तर किसानहरूका लागि सहुलियतमा इन्धनसम्म उपलब्ध गराउन सकेको छैन। चकलाबन्दीमा आधारित कृषि प्रणालीको विकास भएको छैन। जमिनको खण्डीकरण गर्दा वर्षेनी खेतीयोग्य जमिनमा ह्रास आएको छ। त्यसलाई रोक्न सरकारसँग कुनै भविष्यदर्शी योजना देखिँदैन। बिउ बिजनको अवस्था पनि त्यस्तै छ। गत वर्ष उपत्यकाको भक्तपुर र तराईका केही जिल्लामा धानको बालामा पोगटो मात्रै फल्यो। अध्ययन गर्दा थाहा भयो, बिउ विक्रेताले चुरे क्षेत्रका लागि सिफारिस गरिएको धानको बिउ उपत्यकामा बिक्री गरिएको रहेछ। कृषि प्रधान मुलुकमा एउटा पनि रासायनिक मल उत्पादन गर्ने कारखाना छैन, तर सरकारका मन्त्रीदेखि लिएर उच्च पदस्थ व्यक्तिहरू प्रत्येक वर्ष असार 15 अर्थात् धान दिवसका दिन खेतमा पसेर मिठा मिठा योजना सुनाउन भने पछि पर्दैनन्। 59 सालदेखि निरन्तर कृषि व्यवसायीकरणको कुरा उठाएको छ। जबसम्म हाम्रो देशका किसानहरूले व्यावसायिक उत्पादन सुरु गर्दैनन् तबसम्म किसान पछाडि पर्छ। अब हामीले कति उपलब्धि हासिल गर्यौँ त्यो त अहिले होइन भविष्यमा पनि थाहा हुनसक्छ, र हामीले जे काम गर्यौँ यो अत्यन्त महत्त्वपूर्ण काम गरेका छौँ। किसानले एउटै किसानले धान पनि लगाउने, मकै पनि लगाउने, खुर्सानी पनि रोप्ने, साग पनि फलाउने, कुखुरा पनि पाल्ने, बाख्रा पनि पाल्ने, गाई पनि पाल्ने, भैँसी पनि पाल्ने, यस्तो गर्न हुन्न। बजारमा बिक्री गर्न लैजानको निम्ति उत्पादन गर्नपर्छ। आफ्नो जमिनमा जे सबभन्दा धेरै उत्पादन हुन्छ त्यही उत्पादन गर्नपर्छ, बजारमा जे बिक्री हुन्छ त्यही यहाँ उत्पादन गर्नपर्छ। सरकारले बृहत्तर धान विकास कार्यक्रम अन्तर्गत आगामी 3 वर्षमा धानमा मुलुक आत्मनिर्भर बनाउने योजना बुनेको छ। धान नेपाली माटो मौसम सुहाउँदो खाद्यबाली हो। धानको उत्पादन बढाउन सिंचाइको व्यवस्था हुनु सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। सरकारले किसानहरूका लागि मलखाद बिउ बिजन आदिमा अनुदान दिएको दावी गरिरहे पनि त्यसको लाभ किसानले पाउन सकेका छैनन्। नेपाललाई धानमा आत्मनिर्भर बनाउँछौँ भनेर मात्रै हुँदैन, त्यसको लागि प्रयास र प्रयत्न गर्नै पर्छ। त्यसको लागि कटिबद्ध भएर लाग्नै पर्छ। विदेशी भूमिमा पसिना बगाउने नेपाली युवालाई नेपाली माटोमा पसिना बगाउन सिकाउनै पर्छ र त्यसको वातावरण नेपाल सरकारले बनाउनुपर्छ। कृषिमा आधुनिकीकरण गर्नै पर्छ। राष्ट्रिय धान दिवसको सबैलाई शुभकामना। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते। Brought to you by अब खाऊ वाई वाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter.
मिदास ई क्लास ऑडियो विजुअल लेसन्स फर नर्सरी टू ग्रेड 10।